मिस्टर भर्जिन एकदम लामो जर्नी छ. इट इज 15-16 मन्थ होइन, 15-16 मन्थबाट हामीले वर्कआउट गर्दैछ. यो फिल्म बनाउँदाखेरि चाहिँ बेसिकली म एउटा फिल्म सुट गर्दै थिएँ दुई रुपियाँ सुट गर्दाखेरि मेरो जुन पार्टनर हुन्छ खिलेन्द्रजी, उहाँसँग मेरो अस्ट्रेलियामा कल भयो. अनि उहाँले सोध्नु के गर्दै हुनुहुन्छ भन्दाखेरि म 2 रुपियाँ सुट गर्दैछु भन्दाखेरि, ए तपाईँ हामी पनि मिलेर फिल्म बनाउन भन्ने कुरा हो, ल बनाऊ भन्ने. अनि मैले एउटा आइडिया पिच गरेँ उहाँलाई, फोनमा नै पिच गर्दाखेरि उहाँ एकदम हाँस्नुभयो क्या. अनि के भन्नु भने, ल बिशारदजी यो फिल्म चाहिँ गर्नुपर्छ र यसलाई मजाले गर्नुपर्छ भन्नु भन्नु हुन्छ भने. अनि म 10 दिन जति उता थिएँ पूर्वमा, तपाईँसँग केही पनि कुरा भएन. अनि मलाई लाग्यो कि यो एउटा ऱ्यान्डम पिचिङ हो, सबैलाई पिच गरिन्छ स्टोरी, एउटा पिच अरू गरेँ, अब स्टोरी इज फिनिस हो. म काठमाडौँ फर्केँ, त्यसको विदिन विक फेरि खिलेन्द्रजीले मलाई कल गर्नुभयो. अनि के भयो त, तपाईँले कल ब्याक गर्नु भएन, अब फिल्म गर्नु पऱ्यो नि भन्दाखेरि, ओके लेट्स स्टार्ट होइन. अनि हामीले के प्लान गर्यौँ भने, फिल्म बनाउँदाखेरि ल लेट्स स्टार्ट विथ कम्पनी विच इज कल वर्ल्ड वाइड फिल्म डिस्ट्रिब्युसन. अनि चारजना हामीहरू पार्टनर मिलेर कम्पनी खोल्यौँ. अनि फिल्मको स्टोरी न्यारेट गर्दाखेरि अब के नाम राख्ने भन्ने कुरा भयो, सबैले आफ्नो आफ्नो आइडिया दिए होइन. अनि खिलेन्द्रजी के मिथेन आइडिया कल, यसको नाम मिस्टर भर्जिन राखौँ होइन, किनभने भर्जिन केटाहरूको स्टोरी हो, अनि मिस्टर भर्जिन राखौँ भन्ने भयो. अनि ओके इन्ट्रेस्टिङ थियो, तर अब नाम एप्रुभ हुन्छ कि हुँदैन भनेर विकास बोर्डमा पठाइयो. विकास बोर्डले पनि मिस्टर भर्जिन भनेर एप्रुभ गरिदिएपछि त हाम्रो लागि वाज लाइक विनिङ अ ब्याटल क्या, किनभने नाम सुन्दा नै मान्छेलाई ट्याबु लाग्छ होइन. तर हाम्रो युएसपी नै मिस्टर भर्जिनको नेम थियो क्या. अनि त्यसपछि स्टोरीमा डेभलपमेन्ट गर्दाखेरि यो स्टोरी चाहिँ हामीले म एउटा फिल्म स्कुलमा पढाउँछु होइन, अनि त्यहाँ स्टुडेन्टहरूलाई वर्कसप लिँदाखेरि लेट्स डेभलप स्टोरी भन्दाखेरि 5-6 जना स्टुडेन्ट थिए. मैले एउटा स्टोरीको आइडिया दिएँ अनि उनीहरूले सिन डेभलप गर्दा गर्दा 35-40 सिन्स हामीले लेख्यौँ. अनि फाइनली त्यहाँबाट एउटा 45 सिन्सको स्टोरी आउँदाखेरि झन् कम्प्याक्ट भयो क्या. अनि के गर्ने भन्दाखेरि, अब यसलाई कम्प्लिट फिचर फिल्म कन्भर्ट गर्नु पऱ्यो. डायलग्सको लागि आई वान्टेड समबडी हु क्यान राइट भेरी नाइस होइन. अनि कसरी गर्ने भन्दाखेरि, अनि महेश दवाडीको नाम मेरो साथीहरूले सजेस्ट गरे, इज अ वन्डरफुल राइटर एन्ड डायलग लेख्नुहुन्छ भने, र उहाँलाई मैले डिस्कस गरेँ. अनि महेशले चाहिँ ल दाइ म यो गर्छु होइन, इन्ट्रेस्टिङ छ, मेरो जर्ना नै कमेडी हो भनेर उसलाई दिएपछि उसले इन्ट्रेस्टिङली त्यसलाई पुरा कम्प्लिट फिचर फिल्ममा उसले डेभलप गर्यो. द्याट्स हाउ द स्टोरी डेभलप्ड. अब स्टोरी डेभलप गर्दाखेरि अब को कोलाई गर्ने कास्ट भनेर सोचियो क्या. कास्ट गर्दाखेरि आफ्नो छेउछाउमा सबै एक्टर्स छन्, अनि कतिले त भन्ने कि तने खेल्न त भन्ने क्या. मैले भने कि होइन, वेन आइ एम डिरेक्टिङ आई विल नट प्ले. अनि सबभन्दा पहिले मैले भोला राज सापकोटालाई साइन गरेँ. भोला एकदम राम्रो एक्टर पनि, र इन्ट्रेस्टिङ चिज के थियो भने भोलाको क्यारेक्टर फिल्ममा थिएन. अनि महेशलाई के भन्यो भने, यार भोला र मेरो एउटा अरू साथी हुनुहुन्छ, तँ दुईजनाको क्यारेक्टर राख्न पाएर राम्रो हुन्थ्यो यार, दे आर गुड एक्टर्स भन्दाखेरि भोलाको क्यारेक्टर चाहिँ डेभलप हुन सक्यो, उसको क्यारेक्टर डेभलप भएन. अनि भोलाको क्यारेक्टर एकदम डेभलप हुँदै आयो क्या. जुन स्टोरी हामीले बनाएको थियो त्यसमा एउटा नयाँ एन्ट्री थियो भोलाको. अनि फर्स्टमा नै भोलालाई साइन गरेको थियो, त्यसपछि रविन्द्र झा आयो होइन. रविन्द्रलाई मैले 2 रुपियाँ सुटिङ गर्दा नि स्टोरी सुनाएको थिएँ. म र रविन्द्र फ्लाइटबाट फर्किराखेको थिएँ. मैले भने कि यार यस्तो यस्तो फिल्म गर्दैछु, यो यो स्टोरी छ, यस्तरी यस्तरी तिमीले गर्नुपर्छ. अनि उसले सरजी गरेँगे न भनेको थियो. अनि मैले कल गरेँ रविन्द्रलाई, ओके स्क्रिप्ट रेडी गर्ने भन्दाखेरि ओके भने रविन्द्र साइन भयो. त्यसपछि लिडमा धेरैजनाको नाम सजेसन भयो. अनि मैले गौरवलाई एउटा मेसेज गरेँ, गौरव म एउटा फिल्म गर्दैछौँ होइन, सबै चिज टाइट टाइट छ, बजेटबाट लिएर स्क्रिप्ट पनि गर्ने भन्दाखेरि गर्ने पहिले डिस्कस गरौँ भयो. गौरव र म भेट्यौँ अनि गौरवलाई साइन गरेँ. त्यसपछि त्यस्तै नै विजय बराल आयो. सबभन्दा लास्टमा एन्ट्री वाज कमल मनी नेपाल, त्यसको पनि एउटा कहानी छ म सुनाउँला. अनि हिरोइन खोज्ने क्रममा वी वेयर ह्याभिङ अ लिस्ट अफ नेम्स क्या, कि यसलाई लिने, यसलाई यसलाई लियो होइन नगर्ने. मिस्टर भर्जिन नाम सुन्दै डराउने थिए केटीहरू होइन, मिस्टर भर्जिन कस्तो फिल्म होला, के फिल्म होला भन्दै नेपालका धेरै राम्रा राम्रा हिरोइन्सहरूले रिजेक्ट गरेको स्क्रिप्ट थियो यो. अनि मरिष्काको नाम एउटा साथीले सजेस्ट गर्यो, हेरेँ क्युट केटी छ, ब्युटिफुल केटी छ, फेसबुकमा पुरा प्रोफाइल हेरेँ. अनि मैले उसलाई एसएमएस गरेँ फेसबुकमा, नि यस्तो यस्तो फिल्म बनाउँदैछु, पहिले एकपल्ट स्क्रिप्ट सुन्नुहोस् अनि देन विल डु द फिल्म. उसले मलाई बालवाटार भेट्न बोलाइ, म र मरिष्का फर्स्ट मिटिङमा बसेँ. अनि फर्स्ट मिटिङमा नै मलाई एउटा एनर्जी फिल भयो क्या मरिष्कामा, कि ओके आई क्यान वर्क विथ हर होइन,
भेरी कुल काम होइन उसले सुनिराखेको थिएँ। म त डराएको थिएँ कि कस्तो टेम्परामेन्ट होला, एटिट्युड होला, यो होला होइन। उसको दुइटा फिल्म राम्रो भइसकेको थियो। स्क्रिप्ट पढेपछि मैले फेरि भने कि लेट्स साइन भन्दाखेरि मैले सेड्युल आर यु स्योर भने यस वी आर भेरी स्योर अनि मैले अफिसमा बोलाएँ, साइन गरेँ। त्यस्तै नै टिम बिल्डअप हो। अनि कमलको केस के थियो भने सञ्जीवनी बुढी जस्तो थियो क्या कमल। कमल हाम्रो फिल्ममा थिएन, मलाई कहाँ प्लेस गर्ने पनि थाहा थिएन। धेरै राम्रो एक्टर होइन, साथी मेरो धेरै लङ टर्म फ्रेन्ड्स हो। ऊ गुरुकुलमा हुँदाखेरि नै म उसलाई भेट्थेँ होइन, म इन्डियाबाट आउँदाखेरि पनि भेटिराखेको हुन्थ्यो कमल भोलाहरूलाई। अनि अब कसरी प्लेसमेन्ट गर्ने भन्दाखेरि एउटा एक्टरले मेन लिडले नै छोडिदिनु भयो। के गर्ने भन्दाखेरि कमल मनीलाई लिउँ भनेर मेरो दिमागमा आयो। सबैले ओके दाइ कमल कमलले गर्यो भने मजाले गर्छ भन्ने कुरा भयो। अनि कमललाई मैले के भने भाइ एउटा फिल्म छ होइन गर्छु भन्दा कहिलेबाट सुटिङ भन्दाखेरि पर्सिबाट सुटिङ भने क्या मैले। अनि के भने पर्सिबाट सुटिङ होइन लिड क्यारेक्टर आइज भेट्न भने। अनि अब ततमा भनेको कुरा गर्छ हामी आयो स्क्रिप्टहरू ल यति यति पैसा छ भाइ अब स्क्रिप्ट छ भन्दाखेरि हाँस्यो कमलले। अनि ल गर्ने भनेर गर्यो कमल। अर्को वर्कसप धेरै लङ टर्म चल्यो 10-15 days। कमलले दुई दिनमा आफ्नो स्क्रिप्ट किनभने आई वाज नोइङ द्याट हिज अ गुड एक्टर उसले स्क्रिप्ट डेभलप गर्यो। एन्ड द्याट्स हाउ अल द क्यारेक्टर्स केम इन टु प्लेस। र सानसानो क्यारेक्टरलाई पनि हामीहरूले जसरी महेश म र मेरो जुन एसोसिएट छ दीपक ओली, हाम्रो कन्सर्न के थियो भने दीपक पनि फिल्म मेकर म पनि फिल्म मेकर सबै एउटा एक्टर्स र क्रिएटिभ पर्सनको टिम भएकोले गर्दाखेरि सानो सानो पनि क्यारेक्टर्स जसरी हाम्रो राजाराम के रे राजाराम सरी आम सरी हाम्रो यो सुशील दाई हुनुहुन्छ, त्यसरी डिथा साहब हुनुहुन्छ होइन, यिनीहरूलाई सानो सानो रोललाई पनि एकदम इन्हान्स गर्दै लिएर जाउँ न त होइन। हाम्रो रामचन्द्र दाई हुनुहुन्छ होइन, सुरबीर पण्डित हुनुहुन्छ, यो सानो सानो क्यारेक्टरलाई पनि राम्ररी लगाउँ। सृजना सुब्बा जस्तो नेसनल एवार्ड विनिङ एक्ट्रेसहरू हुनुहुन्छ अनि टिम वाज इक्विप्ड क्या। अनि मलाई पनि के भन्छ जब राम्रो राम्रो एक्टर्सहरूले इन्भल्भ हुन्छ नि फिल्ममा देन यु गेट एनर्जी टु मेक इट। मलाई त डर के थियो भने सबै साथी र साथी छन् सबै नेम वान अफ दि बेस्ट एक्टर्स अफ दि नेपाल फिल्म इन्डस्ट्री हुन्, उत्र गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने थियो तर बस फर्चुनेटली क्रसिङ फिङ्गर्स भगवान्को कृपाले गर्दाखेरि एन्ड सबै त्यस्तै नै फिल्ममा क्यारेक्टर बेस्ड हो क्या। अनि यिनीहरूलाई कास्ट गरेपछि के थियो भने एउटा स्क्रिप्टमा क्यारेक्टराइजेसन त हामीले गरेको थियौँ तर मलाई के थियो भने यस्तो एक्टरहरू चाहियो जसले आफ्नो क्यारेक्टर्सलाई आफै बिल्डअप गर्न सकोस् क्या। अनि त्यो क्रममा सबै एक्टर जसरी विजयबाट लिएर गौरव कमल भोला रविन्द्र झा सबै ट्रेन थिएटर एक्टर्स हुन् होइन, अनि र फिल्ममा पनि एकदम राम्रो काम गर्दैछन्। यिनीहरूले आफ्नो क्यारेक्टरलाई आफै बिल्ड गरे र मैले अब फोकस मात्रै गरेँ। जस्तो लोकेन्द्र लेखक होइन उहाँको क्यारेक्टर पनि हेर्नुभयो भने तपाईँलाई धेरै मजा आउँछ। सबैले आफै आफै बिल्ड गरेँ अनि मैले अलिअलि हिन्ट पोइन्ट्स मात्रै दिएको थिएँ कि मलाई यस्तो यस्तो ग्राफमा चाहियो, यो ग्राफभन्दा बाहिर फिल्ममा एक्टर जाँदैन, अनि त्यो ग्राफमा बसेर उसले काम गरेँ। च्यालेन्जेस त डे वानबाट नै थियो होइन, स्क्रिप्ट मेकिङबाट लिएर होइन फाइनेन्स एरेन्ज गर्नुभन्दा अरू एरेन्ज गरेर होइन, र अहिले रिलिजिङसँग पनि च्यालेन्जै च्यालेन्ज छ। तर टफेस्ट च्यालेन्ज वाज लाइक यो कसैलाई पनि थाहा छैन तर टफेस्ट च्यालेन्ज हाउ टु सुट अ फिल्म थियो क्या। हामीले इक्विपमेन्ट्सहरू सबै बुक गरिसकेको थियौँ, सबै थियौँ, लास्ट मोमेन्टमा त्यो प्रोडक्सन हाउसले हामीलाई के भन्यो भने भोलि त तपाईँको क्यामरै छैन भनिदियो कि। नाउ आई वाज सो पिस्ड अफ, के गर्ने म र मेरो सिनेमेटोग्राफर हुनुहुन्छ रामेश्वर कार्की, हामीहरू रातभरि जाडोको महिना 9 बजे राति रोडमा उभिएर हामीहरू फाइट गर्दैछ त प्रोडक्सन टिमसँग, अनि भोलि सुटिङ हुन्छ कि हुँदैन भन्ने कुरा पनि मेरो लागि एकदम तनाव थियो क्या। कि फर्स्ट फिल्म भोलि नै सुटिङ भएन भने के इम्प्रेसन जान्छ, प्रेस रिलिज गरिसकेछ। एकदम म एकदम पिस्ट अफ भएर मैले त्यो प्रोडक्सन टिमलाई के भन्यो भने आई निड क्यामरा कुनै पनि हालतमा होइन, र टचुट भगवान्को कृपाले गर्दाखेरि नेक्स्ट मर्निङ क्यामरा पनि एभाइलेबल भयो, सबै चिज भयो होइन, र हामीहरूले सुटिङ गऱ्यौँ। सबभन्दा ठुलो च्यालेन्ज मेरो लागि मात्रै होइन मेरो कम्प्लिट टिमको लागि फिल्म सुट गर्न थियो, किनकि जाडोको बेला थियो। आई स्टिल रिमेम्बर डिसम्बरको मिड डिसम्बर हामीले फिल्म सुट गर्दैथ्यौँ तमिल, त्यत्तिकै क्राउडेड होइन, मान्छे कस्तो रियाक्ट गर्छन् भन्ने थाहा थिएन, क्यामरा जहाँ राख्यो हजारौँको भिड होइन,
राति 10-11 बज्ने बित्तिकै सबै रक्सी खाएर फिट्टु त्यस्तै जाडो होइन तर एनी हाउ हामीले 22 दिनमा दुइटा गाना र कम्प्लिट ड्रामा सित्याउन प्रयास गऱ्यौँ र प्रयास होइन हामीले कम्प्लिट गऱ्यौँ सपोर्ट आयो सबै च्यालेन्जेस त्यसपछि पोस्ट प्रोडक्सन गर्ने मार्केटिङ कसरी गर्ने त्यसमा पनि धेरै च्यालेन्जेस थियो त्यसमा नै आकाश खड्का हाम्रो मिडिया कोअर्डिनेटर हुन्छ उहाँ आएर जोइन गर्नुभयो होइन जसरी रोयल भीमसेन ट्रिडेन्टको टिमहरू छन् त्यसपछि यताबाट विकास लामा मिछारे छ अरू जति पनि पत्रकारहरू छन् तर म यो यहाँबाट के भन्न चाहन्छु भने म सबै पत्रकार साथीहरूलाई भन्न चाहन्छु कि उहाँहरूले चाहिँ हामीलाई यति सपोर्ट गरिदिनु भएको छ म न्यु कमर डिरेक्टर होइन त्यो न्यु कमरलाई मलाई चाहिँ आउटसाइडर फिल हुनै दिनुभएको छैन पत्रकार साथीहरूले के यति लेखिदिनुहुन्छ भेट्दाखेरि दाई होइन कस्तो हुँदैछ फेरि के हुँदैछ भन्दाखेरि ल त्यो त्यो एकदम वार्म फिलिङ हुन्छ क्या सो च्यालेन्जेस छ च्यालेन्जेस विल बी देयर होइन एन्ड लाइफ इज अल अबाउट च्यालेन्ज मिस्टर वर्जिन एन्ड सोसाइटी भन्दाखेरि यस्तो छ इट मे बी फनी बट वान्स अपन अ टाइम एभ्रीबडी इज वर्जिन सो द्याट्स अ पार्ट अफ सोसाइटी होइन एभ्रीबडी इज वर्जिन वान डे एन्ड यो स्टोरीलाई यो स्टोरी हेर्दाखेरि अब सोसाइटीले कसरी रियाक्ट गर्छ भन्न सक्दिनँ तर दिस इज अ पार्ट अफ सोसाइटी सो आइदर वी एक्सेप्ट इट अर वी रिजेक्ट इट तर सोसाइटीले के गर्नुपर्छ भने एक्सेप्ट गर्न सिक्नुपर्छ क्या कुनै पनि कथा आउट अफ दि बक्स भएर आउँदैन त्यो इनसाइड नै हुन्छ होइन सोसाइटीको भित्र भएको चिजलाई हामीहरू देखाउने प्रयास गर्छौँ द्याट्स इट देयर माई टिम इन्सपायर्ड मी होइन कमेडी वान अफ दि वर्ल्डको बेस्ट जर्नामा फिल्म आउँछ होइन र म आफै थिएटर लास्ट 20 इयर्सबाट इन्डियामा गइराखेको थिएँ नेपाल आएको मेरो हार्डली 2 वर्ष हुँदै होला अहिले र मेरो म जुन चिजमा एक्सपर्टिज छु इज कल्ड क्लाउन थिएटर कमेडिया डेलाटे भनिन्छ त्यसलाई होइन कमेडी डेलाटेमा वान फर्म हो क्लाउन भनेको होइन अनि वर्ल्डमा सेक्स कमेडी फिल्म सबभन्दा धेरै चल्ने हो क्या तपाईँले गुगल सर्च गर्नुहोस् या केही पनि गर्नुहोस् सेक्स कमेडी फिल्म इज हाइली सेलेबल पिपलले वाच गर्छन् अनि दिस इज गोइङ टु बी दि फर्स्ट सेक्स कमेडी फिल्म इन नेपाली फिल्म इन्डस्ट्री अनि हामीले गर्दै जाँदाखेरि इट मेरो टिमले इन्सपायर गरे क्या लेट्स मेक कमेडी कमर्सियल फिल्म होइन किनभने आई वाज वर्किङ अन अ स्क्रिप्ट कल द लस्ट सिभिलाइजेसन अफ हिमालयाज भनेर एउटा स्क्रिप्ट म लेखिराखेको थिएँ फेस्टिभल्समा पठाउन अनि इट वाज भेरी सिरियस एन्ड फेस्टिभल ओरिएन्टेड फिल्म थियो त टिमले के भन्यो भने लेट्स मेक दिस फिल्म किनभने यो स्क्रिप्ट मैले हिन्दीमा पहिल्यै लेखिसकेको थिएँ 2010मा लेखेको स्क्रिप्ट हो यो विच आई वाज सपोज टु मेक विथ गुड इन्डियन एक्टर्स होइन सडन्ली जुन प्रड्युसर टिम थियो सम भनौँ मेरो ब्याड लक इट कुड नट वर्क आउट होइन अनि यो स्क्रिप्ट चाहिँ मैले पिच गरेँ ल यो एउटा कमेडी स्क्रिप्ट छ मसँग होइन तर यसको एन्डिङ डिफ्रेन्ट थियो होइन एकदम डार्क एन्डिङ थियो तर हामीले यो यसलाई ह्याप्पी एन्डिङ नै गर्ने कि यो गर्ने भने त त्यसको लागि फिल्म हेर्नुपर्छ हिन्दी फिल्मको स्क्रिप्टको एन्डिङ र यसको एन्डिङ चाहिँ धेरै डिफ्रेन्ट छ द्याट्स हाउ इट केम मलाई पनि लाग्यो कि यस कमेडी मेरो झर्ना हो कमेडीलाई नै हामीले किन नफोकस गरौँ त कमेडी वान अफ दि हाइली सिलेबल भइराखेको छ नेपालमा भने द्याट्स हाउ मिस्टर वर्जिन केम एन्ड द्याट्स हाउ माई कम्प्लिट टिम जस्तै प्रड्युसर टिम्सले मलाई धेरै इन्सपायर गरे क्या जस्तै खिलेन्द्रजी हुनुहुन्छ मुकेश रेग्मी प्रजापति यिनीहरूले ल कमेडी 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 एन्ड म पनि ओके लेट्स डु इट भनेर द्याट्स हाउ इन्सपिरेसन आयो वेन आई वाज इन मुम्बई होइन मैले एउटा वुडिङ्स हेरेको थिएँ क्या जुहू बिचमा कि एभरेज म्यान लाफ्स वान्स इन अ 3 डेज अरे क्या यो फिल्मले तपाईँलाई जहिले पनि सम्झिनुहुन्छ हेरिसकेपछि तब पनि हँसाउँछ क्या यो फिल्म चाहिँ कस्तो छ भने एभ्री एज एभ्री क्याटेगोरीको लागि हो मिस्टर वर्जिन भन्ने बित्तिकै युथ मात्रै भनेर नसोच्नु होला तपाईँ 45-50 हुनुहुन्छ भने पनि गएर फिल्म हेर्नुहोस् होइन यो फिल्म केटाले पनि हेर्न सक्छ यो फिल्म केटीले पनि हेर्न सक्छ यसमा तपाईँले यो ड्युअल माइन्ड गर्नु हुँदैन क्या
फिल्मलाई तपाईँले गाली गर्न पाउनुहुन्छ, तर त्यो गाली गर्नको लागि पनि तपाईँले सिनेमा हलमा गएर त्यो फिल्म त हेरिदिनु पऱ्यो नि त, होइन? सो अडियन्सलाई म के भन्छु कि दिस इज भेरी इन्ट्रेस्टिङ फिल्म, इट्स अ फुल्ली कमेडी, 2 घन्टा तपाईँ हाँस्नुहुन्छ, इन्जोय गर्नुहुन्छ, होइन? र समाजको एउटा नयाँ कहानीलाई तपाईँले हेर्ने मौका पाउनुहुन्छ। सो जानुहोस् भाद्र 1 गते फिल्म रिलिज हुँदैछ, प्लिज हेर्नुहोस् एन्ड किप वाचिङ ट्रिडेन्ट कन्सेप्ट।